सो हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू आर गुड। आज को भिडियो में हामी चाहिँ एडजस्टेड ट्रायल बैलेंस को कुरा गर्छौं, जुन कि 11 क्लास को फाइनल एग्जाम में चाहिँ 3 मार्क्स को आउँछ र यो धेरै नै सजिलो च्याप्टर रहेछ र यो 11 क्लास में मात्र हैन 12 क्लास में पनि आउँछ र 12 क्लास में गएर चाहिँ यसको मार्क्स चाहिँ बढ्छ, किनकि यो 12 क्लास में गएर चाहिँ एक दुईटा अझै कोलमहरु थपिन्छ र यो 12 क्लास में चाहिँ वर्कशीट नामले चाहिँ हामी यो हिसाबलाई प्रिपेयर गर्छौं र त्यो चाहिँ 8 मार्क्स को हुन्छ। सो यसले चाहिँ 11 क्लास में पनि मार्क्स दिन्छ र 12 क्लास में पनि मार्क्स दिन्छ। सो यसलाई राम्रोसँग सिरियस भएर पढ्नुस्। सो अब चाहिँ यसको फर्मेट बुझ्ने। सो यसको फर्मेट चाहिँ यो नै हो र फर्मेट को अगाडि पहिले चाहिँ एडजस्टेड ट्रायल बैलेंस लेख्नु पर्छ र यो के हो सिरियल नम्बर। एसएन भनेको सिरियल नम्बर, यसमा चाहिँ सिरियल नम्बर तपाईले लेख्नु पर्ने हुन्छ। अब के रहेछ पार्टिकुलर्स। सो जुन पनि क्वेशनमा दिएको आइटम्सहरु हुन्छ त्यो आइटम्सलाई चाहिँ हामी पार्टिकुलर्समा रेकर्ड गर्छौं। डेबिटमा रहेको आइटम्सलाई पनि रेकर्ड गर्छौं र क्रेडिटमा रहेको आइटम्सलाई पनि हामी रेकर्ड गर्छौं। र डेबिटमा रहेको आइटम्सलाई हामी त्यसको अमाउन्ट चाहिँ यो अनएडजस्टेड टिबी को डेबिट में लेख्छौं र क्रेडिट में रहेको आइटम्स को अमाउंट चाहिँ यो अनएडजस्टेड टिबी को चाहिँ हामी क्रेडिट साइड में रेकर्ड गर्छौं। सो यो पार्टिकुलर्स में र अनएडजस्टेड टिबी में चाहिँ तपाईले केही गर्नु पर्दैन। यसमा चाहिँ आउने आइटम्सहरुलाई क्वेशनले दिएको हुन्छ, अलग अलग छुट्याएर दिएको हुन्छ, तपाईले मात्र सार्नु पर्ने हुन्छ र त्यसको अमाउन्ट डेबिट में र क्रेडिट में त्यो अलग अलग छुट्याएर नै दिएको हुन्छ र त्यसको अमाउन्ट चाहिँ तपाईले मात्र चढाउनु पर्ने हुन्छ। र यो हिसाब बनाउनका लागि तपाईलाई फाइनल अकाउन्ट में जुन एडिशनल इन्फर्मेसन में एडजस्टमेन्ट इन्ट्रीजहरु दिइरा थियो सेम त्यस्तै एडिशनल इन्फर्मेसन में चाहिँ एडजस्टमेन्ट इन्ट्रीजहरु दिन्छ र त्यो एडजस्टमेन्ट इन्ट्रीज को अमाउन्टलाई चाहिँ हामी यसको डेबिट में र क्रेडिट में लेख्छौं। सो अब कुरा आउँछ कि कुन एडजस्टमेन्ट को अमाउन्ट चाहिँ डेबिट में रेकर्ड गर्ने र कुन एडजस्टमेन्ट को अमाउन्ट चाहिँ क्रेडिट में रेकर्ड गर्ने। सो त्यो पहिला बुझिहाल्नुस् कि यहाँ के रहेछ एडजस्टमेन्ट में के रहेछ एड नेचर एडजस्टमेन्ट। एड नेचर मतलब जति पनि जोड्ने खाले हुन्छ, जस्तै जोड्ने खालेमा के आउँछ ड्यू आउँछ। सो ड्यूलाई हामी फाइनल अकाउन्टमा के गर्थ्यौ जोड्थ्यौ। कुनै पनि यदि स्यालेरी ड्यू दियो भने स्यालेरीमा हामी जोडेर अनि त्यसलाई रेकर्ड गर्थ्यौ। सेम त्यस्तै जति पनि जोड्ने खाले एडजस्टमेन्टहरु हुन्छ त्यसलाई चाहिँ हामी यहाँ डेबिट में अमाउंट छ भने डेबिट में रेकर्ड गर्छौं र क्रेडिट में अमाउंट छ भने हामी क्रेडिट में रेकर्ड गर्छौं। अब के रहेछ लेस नेचर एडजस्टमेन्ट। सो जति पनि लेस नेचर एडजस्टमेन्ट मतलब घटाउनु पर्ने एडजस्टमेन्ट जसलाई हामी फाइनल अकाउन्ट में घटाएर सब्स्ट्र्याक्ट गरेर चाहिँ रेकर्ड गर्थ्यौं, त्यस्ता यदि एडजस्टमेन्ट दियो भने त्यसलाई हामी डेबिट में रहेको आइटम्स मा छ भने त्यसलाई हामी क्रेडिट में रेकर्ड गर्छौं र क्रेडिट में रहेको आइटम्स में घटाउनु पर्ने छ भने त्यसलाई हामी डेबिट में रेकर्ड गर्छौं। मतलब एड नेचर को एडजस्टमेन्ट छ भने त्यसलाई सेम कोलम में रेकर्ड गर्छौं र सब्स्ट्र्याक्ट गर्ने लेस नेचर को एडजस्टमेन्ट छ भने त्यसलाई हामी अपोजिट कोलम में रेकर्ड गर्छौं। सो यो हिसाब बनाउनका लागि हामीलाई जुन क्वेशनहरु दिएको हुन्छ त्यो क्वेशनलाई हामी यसमा सार्छौं र त्यसको अमाउन्ट डेबिट में र क्रेडिट में रेकर्ड गर्छौं। सो जस्तै मानौ कि यहाँ स्यालेरी हामीलाई दियो, स्यालेरी दियो 1000। सो स्यालेरीलाई हामी कहाँ रेकर्ड गर्छौं डेबिट में। सो यसको अमाउन्ट चाहिँ हामी डेबिट में रेकर्ड गर्ने। अब जस्तै यहाँ ड्यू दियो, जस्तै यहाँ ड्यू स्यालेरी 1000 हामीले स्यालेरी ड्यू मतलब 1000 स्यालेरी चाहिँ हामीले दियौं र ड्यू स्यालेरी एडिशनल इन्फर्मेसन मा चाहिँ एडिशनल इन्फर्मेसन भनेर ड्यू स्यालेरी दियो 1000। सो अब चाहिँ ड्यू भनेको हामीले जोड्छौं, फाइनल अकाउन्टमा के गर्थ्यौं जोडेर अनि फेरि रेकर्ड गर्थ्यौं। सो यसमा चाहिँ तपाईले मात्र क्वेशनहरुको अमाउन्ट लेख्न पाउनुहुन्छ। यसमा चाहिँ जुन एडिशनल इन्फर्मेसन भनेर दिएको हुन्छ यहाँ चाहिँ हामी तल लेख्छौं त्यसको अमाउन्ट चाहिँ यो एडजस्टमेन्ट्स मा मात्र चढाउनु पर्ने हुन्छ, यसमा हैन। यसमा चाहिँ जुन क्वेशनले दिएको हुन्छ त्यो आइटम को मात्र अमाउन्ट चढाउनु पर्छ। सो अब चाहिँ यहाँ हामीलाई स्यालेरी 1000 दियो र यहाँ चाहिँ ड्यू स्यालेरी चाहिँ 1000 दियो। सो अब ड्यूलाई हामी के गर्छौं जोड्छौं। सो जोड्छौं। सो यसलाई चाहिँ यसको अमाउन्ट डेबिट में छ भने यो एडजस्टमेन्ट को डेबिट में हामी रेकर्ड गर्छौं। यहाँ डीआर में छ भने यहाँ पनि डीआर में
यहाँ के भनेछ एड नेचर एडजस्टमेन्ट रेकर्डेड सेम कोलुम, यानी डीआर मा छ भने डीआर मै हामी रेकर्ड गर्ने। सो यहाँ हाम्रो स्यालेरी डीआर मा छ र एडिसनल इन्फर्मेसन को ड्यू स्यालेरीलाई हामी जोड्छौं। सो यसलाई हामी डीआर मै रेकर्ड गर्ने। यदि यहाँ प्रिपेड भएको भए प्रिपेड स्यालेरी चाहिँ 500 भएको भए प्रिपेडलाई हामी फाइनल एकाउन्टमा घटाएर रेकर्ड गर्थ्यौं। सो स्यालेरी हाम्रो के रहेछ 1000 हामीले डेबिटमा रेकर्ड गर्यौं। अब यहाँ एडिसनल इन्फर्मेसनमा यो ड्यू नभनेर यहाँ चाहिँ प्रिपेड रहेछ। सो प्रिपेडलाई हामी घटाउँछौं। सो यसलाई हामी यहाँ डेबिटमा छ भने अब चाहिँ हामी क्रेडिटमा रेकर्ड गर्छौं। सो यसलाई अब मिटाइदिने र यसको अमाउन्ट चाहिँ 500। यो डेबिटमा छ भने हामी क्रेडिटमा रेकर्ड गर्ने, किनकि यो हाम्रो रुलले के भन्छ लेस नेचर एडजस्टमेन्ट रेकर्डेड अपोजिट कोलुम, दैट इज डेबिटमा छ भने क्रेडिटमा र क्रेडिटमा छ भने डेबिटमा। सो यो हाम्रो स्यालेरी कतापट्टि छ डेबिटतिर। सो डेबिटतिर छ भने हामीले क्रेडिटमा लेख्ने र यो अनएडजस्टेड डेबिटमा चाहिँ हामीले यो अमाउन्टलाई लेखेर एडजस्टमेन्ट इन्ट्रिजको यदि यहाँ डीआर मा छ भने हामी सीआर मा रहेको अमाउन्टलाई घटाएर हामी एडजस्टेड टिबीमा रेकर्ड गर्छौं। सो कहाँ रेकर्ड गर्ने यो चाहिँ डेबिटमा छ। सो यसलाई हामी डेबिटमै रेकर्ड गर्छौं, क्रेडिटमा हैन। सो 1000 बाट 500 घटाइदियो भने 500 भयो। सो यो अमाउन्टलाई हामी घटाएर रेकर्ड गर्यौं। जस्तै पहिला हाम्रो के थियो 1000 चाहिँ जोड्नु पर्ने थियो, ड्यू थियो। सो यसलाई हामी ड्यू थियो भने यसलाई हामी जोड्छौं, किनकि यो डेबिटमा छ र यो पनि डेबिटमा छ। सो यसलाई हामी जोड्छौं। सो जोड्ने खाले जुन हुन्छ यसलाई हामी जोडेर यो एडजस्टेड टिबी को कोलुममा चाहिँ डीआर मै रेकर्ड गर्छौं, किनकि यो स्यालेरी भनेको डीआर मा छ। सो अब चाहिँ कति भयो 2000 यसको अमाउन्ट भयो। सो अब चाहिँ लास्टमा सबै एडजस्टमेन्ट इन्ट्रिज को त्यस्ता नै हामी रेकर्ड गर्छौं र लास्टमा गएर चाहिँ ब्यालेन्स गरिदिन्छौं, हाम्रो हिसाब चाहिँ सकिन्छ। सो यति तपाईले बुझ्नु भयो कि यदि एड नेचर को एडजस्टमेन्ट हुन्छ भने सेम कोलुममा रेकर्ड गर्ने र त्यसलाई जोडेर चाहिँ लेख्ने, र यदि कुनै एडजस्टमेन्ट घटाउनु पर्ने हुन्छ त्यसलाई हामी अपोजिट कोलुममा रेकर्ड गर्ने र त्यसलाई चाहिँ घटाएर हामी रेकर्ड गर्छौं। सो अब चाहिँ हामी हिसाब बनाएर हेर्छौं कि एडजस्टेड ट्रायल ब्यालेन्स कसरी गर्ने। सो अब हेर्ने हाम्रो फर्स्ट क्वेशनमा के रहेछ फ्लोइङ आर द ट्रायल ब्यालेन्स अफ अ कम्पनी अनि यसको डेट दिएको छ। सो यो कम्पनीको नाम दिएको छैन र यो एडजस्टेड ट्रायल ब्यालेन्स गर्दाखेरि चाहिँ हामी नाम पनि लेख्दैनौं, मात्र एडजस्टेड ट्रायल ब्यालेन्स लेख्ने। र अब चाहिँ हामी यो क्वेशनलाई हेर्ने अनि क्वेशनको डेबिटमा आउने आइटम्सलाई डेबिटमै रेकर्ड गरेछ र अलगै रहेछ र क्रेडिटमा आउने आइटम्सहरु चाहिँ अलगै रहेछ। सो यो डेबिट र क्रेडिट दुटैपट्टि रहेको आइटम्सलाई हामी यो पार्टिकुलर्समै रेकर्ड गर्छौं, तर यसको अमाउन्ट चाहिँ डेबिटकोलाई डेबिटमा रेकर्ड गर्ने र क्रेडिटमा रहेको छ त्यसलाई हामी क्रेडिटमा रेकर्ड गर्ने। र जुन यो एडिसनल इन्फर्मेसनमा दिएको छ यो 5 वटा यी नम्बरसम्म छ 5 वटा, त्यसलाई चाहिँ हामी यो एडजस्टमेन्ट इन्ट्रिजलाई हामी यसमा रेकर्ड गर्छौं पार्टिकुलर्समा, तर चाहिँ यसको अमाउन्ट चाहिँ हामी यसमा रेकर्ड गर्दैनौं, हामी एडजस्टमेन्ट छ यसको डेबिट र क्रेडिटमा रेकर्ड गर्छौं। सो अब चाहिँ यो सबै आइटम्सलाई हामी रेकर्ड गर्ने र पहिला डेबिटमा आउने सबै आइटम्सलाई रेकर्ड गरिहाल्ने वा पहिला क्रेडिटमा आउने सबै आइटम्सलाई रेकर्ड गर्ने, अनि त्यसपछि चाहिँ हामी यो एडजस्टमेन्टलाई ट्रिट गर्न सिक्छौं। सो यसलाई सार्दा चाहिँ इनवर्ड इसको अमाउन्ट चाहिँ लेखिदिने। निकालेछ पर्चेज 6 लाख, ओपनिङ स्टक 1,10,000, स्यालेरी 75,000, के छ रेन्ट 10,000, इन्स्योरेन्स 3,500, जनरल एक्सपेन्सेस 16,000, वेजेस 1,30,000, सन्ड्री डेप्टर 1 लाख, इक्विपमेन्ट 1,50,000 अनि के रहेछ क्याश 15,500।
सो डेबिटमा आउने सबै आइटम्सलाई हामी रेकर्ड गर्यौँ र यसको अमाउन्टलाई चाहिँ हामी डेबिटमा रेकर्ड गर्यौँ। अब चाहिँ हामी क्रेडिटमा आउने सबै आइटम्सलाई रेकर्ड गर्ने। अब के रहेछ? क्यापिटल 2,50,000 यसको अमाउन्ट चाहिँ हामी क्रेडिटमा रेकर्ड गर्ने किनकि यो क्रेडिटको आइटम हो। क्रेडिटर कति छ? 55,000। अब के रहेछ? सेल्सलाई 9,40,000। सो सबै आइटम्स रेकर्ड भयो। अब बाँकी के रह्यो? एडजस्टमेन्टहरू। सो यहाँ चाहिँ एडजस्टमेन्ट लेख्ने, अन्डरलाइन दिने र सबै फेरि एडजस्टमेन्टलाई चाहिँ हामी रेकर्ड गर्ने। रेन्ट ड्यू यसको अमाउन्ट चाहिँ लेख्नु पर्दैन, यसको अमाउन्ट चाहिँ हामी यसमा लेख्छौँ तर अहिले होइन पछि लेख्छौँ। अब के रहेछ? प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स डिप्रिसिएसन अन इक्विपमेंट, बैड डेट, क्लोजिंग स्टॉक, स्टक। अब चाहिँ हामी सबै आइटम्सहरूलाई रेकर्ड गऱ्यौँ र एडजस्टमेन्ट इन्ट्रिज जुन यो छ यसलाई पनि रेकर्ड गऱ्यौँ तर यसको अमाउन्ट रेकर्ड गरेको छैनौँ र यसको अमाउन्ट चाहिँ हामी यो एडजस्टमेन्ट इन्ट्रिज जुन यो एडजस्टमेन्ट छ त्यसमा रेकर्ड गर्छौँ। सो अब चाहिँ पहिला यसको अमाउन्ट चढाउनु भन्दा पहिला हामी बुझ्ने कि कुन एडजस्टमेन्ट चाहिँ जोड्ने खाले छ र कुन एडजस्टमेन्ट चाहिँ घटाउने खाले छ। मतलब चाहिँ हामी फाइनल एकाउन्ट प्रिपेयर गर्दा कुन एडजस्टमेन्टलाई घटाउँथ्यौँ र कसलाई चाहिँ हामी जोड्थ्यौँ। सो हाम्रो फर्स्ट एडजस्टमेन्ट के रहेछ? रेन्ट ड्यू। ड्यू भनेको के? आउटस्ट्यान्डिङ। फेरि ड्यू भनेको खाने ड्यू होइन, ड्यू भनेको आउटस्ट्यान्डिङ र यसलाई हामी फाइनल एकाउन्टमा जोडेर रेकर्ड गर्थ्यौँ। सो यो एक प्रकारको के जोड्ने खाले एडजस्टमेन्ट हो। सो जोड्ने खाले यदि छ भने डेबिटमा रहेको आइटम्समा जोड्ने खाले छ भने हामी डेबिटमा रेकर्ड गर्छौँ र क्रेडिटमा छ भने हामी क्रेडिटमा रेकर्ड गर्छौँ। सो यो के रहेछ? रेन्ट ड्यू। मतलब यो हाम्रो जुन यो रेन्ट छ यसमा चाहिँ एडजस्टमेन्ट छ। सो यो रेन्ट कतापट्टि छ? डेबिटतिर। सो रेन्ट कति छ? 10,000। सो रेन्ट डेबिटतिर छ भने यो एडजस्टमेन्ट इन्ट्रिजको अमाउन्टलाई हामी एडजस्टमेन्टमा रेकर्ड गर्ने र हामी डेबिटमा रेकर्ड गर्छौँ किनकि यो जोड्ने खाले हो। सो 10,000 मा 1,000 जोड दियो भने कति हुन्छ? 11,000। तो फेरि हामी यो एडजस्टेड टिभीको चाहिँ डिआरमै रेकर्ड गर्छौँ किनकि यो रेन्ट भनेको के डेबिटमै छ। सो डेबिटमै रेकर्ड गर्छौँ हामी। सो अब चाहिँ 11,000 हुन्छ। सो 11,000 हामीले रेकर्ड गरिदिने। अब के रहेछ? प्रिपेड इन्सुरेन्स 2,000। अब प्रिपेड इन्सुरेन्सलाई हामी फाइनल एकाउन्टमा घटाएर रेकर्ड गर्थ्यौँ। सो अब चाहिँ हामी यो घटाउनु पर्ने एडजस्टमेन्ट हो। सो यसलाई हामी अपोजिट कोलममा रेकर्ड गर्छौँ। सो यहाँ हेर्ने यहाँ इन्सुरेन्स कति रहेछ? 3,500 र यो चाहिँ डेबिटमा छ। सो घटाउनु पर्ने एडजस्टमेन्टलाई हामी अपोजिट कोलममा रेकर्ड गर्छौँ। सो यो इन्सुरेन्स डेबिटमा छ भने हामी क्रेडिटमा रेकर्ड गर्ने। फेरि यो क्रेडिटमा रेकर्ड गर्न होइन, यो एडजस्टमेन्ट छ यसमा रेकर्ड गर्ने। सो 2,000 रेकर्ड गर्यो भने अब चाहिँ यो 3,500 छ र यो चाहिँ 2,000 छ। सो यो डेबिटमा छ भने यो क्रेडिटमा छ, मतलब यो अपोजिट कोलममा छ र यसलाई हामी घटाएर रेकर्ड गर्छौँ। सो अब 3,500 बाट 2,000 घटाइदियो भने 1,500 भयो। यसलाई पनि रेकर्ड गर्यो। अब चाहिँ फेरि हेर्ने के रहेछ? डिप्रिसिएसन अन इक्विपमेन्ट 7,500। फाइनल एकाउन्टमा चाहिँ पर्सेन्टेज दिन्थ्यो तर यहाँ चाहिँ मात्र यो मतलब पर्सेन्टेज काटेर अनि अमाउन्ट नै दिएको छ। सो इक्विपमेन्टमा डिप्रिसिएसन लागेको छ, मतलब इक्विपमेन्टको चाहिँ मूल्यमा ह्रास आएछ, मतलब हामीलाई नोक्सान पनि भयो। सो यसलाई हामी घटाउँछौँ। सो घटाउनु पर्ने हो भने अपोजिट कोलममा रेकर्ड गर्ने। सो इक्विपमेन्ट हेर्ने कहाँ रहेछ? यहाँ हेर्ने इक्विपमेन्ट छ र यसको अमाउन्ट चाहिँ डेबिटमै छ 1,50,000। सो यो डेबिटमा छ भने अब हामी अपोजिट कोलममा रेकर्ड गर्छौँ। सो अपोजिट कोलम चाहिँ यो क्रेडिट भयो र 7,500 चाहिँ हामीले रेकर्ड गर्ने। 7,500 भयो। अब चाहिँ यो डेबिटमा छ तर यो क्रेडिटमा छ, मतलब हामीले अब घटाएर रेकर्ड गर्नुपर्छ। सो 1,50,000 बाट 7,500 घटाइदियो भने कति हुन्छ? 1,42,500 भयो।
अब यसको अमाउन्ट पनि रेकर्ड भयो। अब हेर्ने के रहेछ ब्याड डेप्ट। ब्याड डेप्ट पनि हामीले फाइनल एकाउन्टमा डेप्टरबाट घटाएर रेकर्ड गर्थ्यौँ। सो यो पनि के भयो एक प्रकारको लेस नेचरको एडजस्टमेन्ट भयो। सो लेस नेचरको भयो भने हामीले अपोजिट कोलममा फेरि रेकर्ड गर्ने। सो ब्याड डेप्ट चाहिँ हामी जहिले पनि डेप्टरबाट घटाउँछौँ। सो डेप्टरले हेर्ने डेप्टर कहाँ रहेछ सन्ड्री डेप्टर 1 लाख यहाँ छ। सो अब चाहिँ यो डेबिटमा छ। डेबिटमा छ भने अब हामी एडजस्टमेन्टको क्रेडिटमा रेकर्ड गर्छौँ किनकि यो घटाउनु पर्ने हो। सो हाम्रो ब्याड डेप्ट कति रहेछ 5000। 5000 छ भने 5000 रेकर्ड गर्ने। सो 1 लाखबाट 5000 घटाइदियो भने कति हुन्छ 95000। सो रेकर्ड गर्ने 95000 भयो। अब के रहेछ लास्ट हाम्रो रहेछ क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामी कसैबाट घटाउँदैन थियौँ, मतलब हामीले यो क्लोजिङ स्टकलाई कहीँ पनि न घटाउँथ्यौँ न जोड्थ्यौँ। सो यसलाई चाहिँ हामी जस्ताको त्यस्तै यो एडजस्टमेन्ट कोलुममा चाहिँ हामी डेबिटमा र क्रेडिटमा पनि रेकर्ड गरिदिन्छौँ। सो क्लोजिङ स्टकलाई यहाँ हेर्ने यसको सामुने चाहिँ हामी रेकर्ड गरिदिने यहाँ छ हैन त 30000 यहाँ पनि 30000। सो अब चाहिँ हामी रेकर्ड गर्यौँ र यो एडजस्टेड टिभीको जुन एडजस्टमेन्ट रिलेटेड आइटम्सहरू छ त्यसलाई मात्र रेकर्ड गरेछौँ। सो अब चाहिँ अरू आइटम्सलाई हामी जस्ताको त्यस्तै क्वेसनमा जस्ताको त्यस्तै दिएको छ त्यस्तै हामी यो एडजस्टेड टिभीमा सार्दिने। सो क्यारिएज इनवर्डको अमाउन्ट कति रहेछ 35000 र यो डेबिटमा छ भने यसको अमाउन्टलाई चाहिँ हामी फेरि 35000 जस्ताको तस्तै सार्दिने। पर्चेज 6 लाख। अब के रहेछ ओपनिङ स्टक 1,10,000 यसलाई पनि रेकर्ड गर्ने 1,10,000। अब के रहेछ स्यालेरी 75000 यसलाई पनि रेकर्ड गर्ने। अब के रहेछ रेन्ट। रेन्टलाई हामी यहाँ 11000 रेकर्ड गरिसकेछौँ। सो यसलाई त्यस्तै छोडिदिने। अब इन्सुरेन्सलाई पनि रेकर्ड गरिसकेछौँ यसलाई पनि छोडिदिने। अब के रहेछ जेनरल एक्सपेन्सेस। सो यसलाई हामी रेकर्ड गर्ने 16000 भयो। अब के रहेछ वेजेस। वेजेस छ यहाँ हेर्ने वेजेस छ 1,30,000। सो यसलाई पनि हामीले रेकर्ड गर्ने। अब के रहेछ सन्ड्री डेप्टर। यसलाई हामी यहाँ 5000 घटाएर रेकर्ड गरिसकेछौँ। अब यसलाई रेकर्ड नगर्ने। इक्विपमेन्ट 1,50,000 र योसँग रिलेटेड चाहिँ एडजस्टमेन्ट थियो यसलाई हामी घटाएर रेकर्ड गरिसक्यौँ। अब के रहेछ क्यास। क्यास रहेछ 15500। सो यसलाई हामी रेकर्ड गर्ने 15500 भयो। अब के रहेछ क्रेडिटमा आउने आइटम्सहरू छ। सो यसको अमाउन्ट चाहिँ हामी क्रेडिटमा जस्ताको त्यस्तै सार्दिने किनकि योसँग रिलेटेड एडजस्टमेन्ट इन्ट्रिजहरू छैन। सो यसलाई हामी जस्ताको त्यस्तै सार्दिने। क्यापिटल कति छ 2,50,000 2,50,000 भयो। अब चाहिँ के रहेछ क्रेडिटर। यसको अमाउन्ट पनि 55,000 छ यसलाई पनि रेकर्ड गर्ने 55,000। अब के रहेछ सेल्स 9,40,000 यसलाई पनि हामी रेकर्ड गर्ने भयो। अब सबै आइटम्सहरूलाई एडजस्टमेन्टलाई पनि रेकर्ड गर्यौँ र यो एडजस्टेड टिभीलाई पनि रेकर्ड गर्यौँ। अब चाहिँ यो एडजस्टमेन्ट इन्ट्रिजमा एउटा अझै तपाईँले काम गर्नुपर्ने हुन्छ। सो त्यो काम के हो भने यो जुन एडजस्टमेन्टलाई हामी रेकर्ड गरेछौँ क्रेडिटमा यो सबैलाई हामी यहाँ चाहिँ अब डेबिटमा रेकर्ड गर्ने। यो एडजस्टमेन्टमै फेरि यता वा यता भने सार्नु पर्दैन। हामी यो अमाउन्टलाई चाहिँ हामी यो अब डेबिटतिर रेकर्ड गर्ने। सो अब रेन्ट ड्यू यहाँ रेन्टको के रहेछ डेबिटमा छ। सो डेबिटमा छ भने अब चाहिँ हामी यसलाई क्रेडिटमा यो एडजस्टमेन्ट कोलुमै रेकर्ड गर्छौँ। सो अब चाहिँ रेन्टलाई डेबिटतिर 1000 रेकर्ड गर्ने भयो। अब के रहेछ प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स कति थियो 2000। सो 2000 यहाँ चाहिँ यहाँ छ क्रेडिटमा। सो क्रेडिटमा छ भने यसलाई अब एडजस्टमेन्ट कोलुमै हामी अब डेबिटतिर रेकर्ड गर्छौँ। सो 2000 भयो। अब चाहिँ 2000 रेकर्ड भयो। अब के रहेछ डिप्रिसिएसन। सो डिप्रिसिएसनको अमाउन्ट कति रहेको थियो 7500। सो 7500 कहाँ छ यहाँ छ 7500 र यो चाहिँ
क्रेडिटमा छ। सो क्रेडिटमा छ भने यसलाई हामी अब फेरि डेबिटमा रेकर्ड गर्छौँ। यो एडजस्टमेन्ट कोलुमै फेरि यताउति होइन। सो डिप्रिसिएसनलाई 7500 भयो। अब हाम्रो के रहेछ ब्याड डेप्ट र ब्याड डेप्ट चाहिँ यहाँ 5000 छ। सो 5000 ले हेर्नु 5000 कतापट्टि रहेछ क्रेडिटतिर, यहाँ क्रेडिटतिर छ। अब यसलाई हामी डेबिटतिर रेकर्ड गर्ने। सो ब्याड डेप्टको सामुन्ने चाहिँ 5000 भयो। अब क्लोजिङ स्टकलाई हामी जस्ताको त्यस्तै सारेछौँ, यता लेखेको छैनौँ। सो जस्ताको त्यस्तै सार्दिने। अब चाहिँ यो कोलुम जुन यो क्वेसनमा ब्यालेन्स दिएको छ 12,45,000 सेम जस्ताको त्यस्तै हामीले यहाँ सार्दिने हो। यो पुरै क्लोज गरिदिने र यो 12,45,000 र यो पनि 12,45,000 क्वेसनले जति ब्यालेन्स दिएको छ त्यति सार्दिने। अब चाहिँ एकचोटि हामी यो सबै एडजस्टमेन्ट इन्ट्रिजको अमाउन्टलाई घटाउनु पर्ने छ भने डेबिटमा छ भने क्रेडिटमा लेख्यौँ र जोड्नु पर्ने छ भने डेबिटमा छ भने डेबिटमा रेकर्ड गर्यौँ र फेरि त्यो अमाउन्टलाई एकचोटि यो चाहिँ क्रेडिटमा रहेको सबै आइटम्सलाई डेबिटमा र डेबिटमा रहेको सबै आइटम्सलाई अमाउन्टलाई क्रेडिटमा रेकर्ड गर्यौँ। अब चाहिँ यसलाई हामी ब्यालेन्स गर्ने र यो अमाउन्टलाई यो जुन रहेको छ क्यारिएज इनवर्ड सबै आइटम्सहरू त्यसलाई पनि हामी यो एडजस्टमेन्टलाई घटाएर वा जोडेर हामी रेकर्ड गरिसक्यौँ। तर फेरि यो अमाउन्टलाई चाहिँ हामी यसमा रेकर्ड गर्नुपर्छ। सो यसमा अब एउटा अझै इम्पोर्टेन्ट कुरा के रहेछ भने यो जुन अमाउन्टहरू डेबिटमा छ भने डेबिटमै र क्रेडिटमा रहेको अमाउन्टलाई हामी क्रेडिटमै रेकर्ड गर्छौँ। जस्ताको त्यस्तै फेरि कपी पेस्ट गरिदिने, सेम यो जस्ता छ त्यस्तै रेकर्ड गर्ने। सो 2000 यहाँ चाहिँ 2000 डेबिटमा रेकर्ड गर्ने, यो डेबिटमा छ सो डेबिटमै रेकर्ड गर्ने क्रेडिटमा होइन। सो 2000 रेकर्ड गर्यो। अब के रहेछ 7500 र यो चाहिँ 5000 र यो 30000 भयो। तर यो चाहिँ एउटा क्रेडिटमा छ। सो यो क्रेडिटकोलाई क्रेडिटमै रेकर्ड गर्ने भयो। सो यो यतापट्टि 4वटा अमाउन्ट र यता पनि 4वटा अमाउन्ट, मतलब यसको कपी पेस्ट भयो। र यसमा चाहिँ यो एउटा अमाउन्ट र यो एउटा अमाउन्ट। सो यो अमाउन्टले पनि हामी रेकर्ड गर्ने। 30000 यतापट्टि भयो र यतापट्टि पनि भयो, मतलब यसको पनि कपी पेस्ट भयो। अब चाहिँ हाम्रो यो हिसाब चाहिँ सक्यो। अब चाहिँ हामीले ब्यालेन्स मात्र गरेर टोटल अमाउन्ट निकालिदिने र दुईटैको यो डेबिटको र क्रेडिटको अमाउन्ट इक्वल हुनुपर्छ। यसको यो डेबिटको र क्रेडिटको र फेरि एडजस्टेड टिभीको पनि डेबिटको र क्रेडिटको अमाउन्ट चाहिँ इक्वल हुनै पर्छ। यदि छैन भने तपाईले बनाएको हिसाब गल्ती छ भनेर बुझिन्छ। र हामीले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदै छौँ। सो यो यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स छ। सो यसको अमाउन्टलाई चाहिँ तपाईलाई एन्सरमा दिएको हुन्छ र यसको एन्सर चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। सो यसलाई ब्यालेन्स गर्ने र ब्यालेन्स गर्दाखेरि 45500 र यसको पनि 45500। सो यो दुईटैको अमाउन्ट मिल्यो, मतलब यो एडजस्टमेन्ट जुन हामी ट्रिट गरेछौँ त्यसको ट्रिटमेन्ट चाहिँ सही रहेको छ किनकि यसको अमाउन्ट मिलेछ। अब चाहिँ यसलाई ब्यालेन्स गर्ने। सो यसको ब्यालेन्स गर्दा चाहिँ 12,76,000 र यो पनि 12,76,000। सो दुईटैको अमाउन्ट चाहिँ मिल्यो, मतलब एडजस्टेड ट्रायल ब्यालेन्सको पनि अमाउन्ट मिल्यो, मतलब यो सबैको अमाउन्ट चाहिँ मिलेछ। सो अब चाहिँ हाम्रो हिसाब चाहिँ सही रहेछ। अब चाहिँ हामी एउटा अझै क्वेसन बनाएर हेर्छौँ। सो अब चाहिँ हामी सेकेन्ड नम्बर क्वेसन हेर्छौँ। सेकेन्ड नम्बरको क्वेसनको रिक्वायर्ड गरेको चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स, टिभी भनेको ट्रायल ब्यालेन्स। सो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनका लागि हामीलाई ट्रायल ब्यालेन्स दिएको छ र यो ट्रायल ब्यालेन्समा रहेको प्रत्येक आइटमलाई र यो एडिसनल इन्फर्मेसनमा रहेको प्रत्येक आइटमलाई चाहिँ हामी यो एडजस्टेड ट्रायल ब्यालेन्सको पार्टिकुलर्स कोलुममा चाहिँ हामी जस्ताको त्यस्तै सार्दिन्छौँ र यसको अमाउन्ट डेबिटमा रहेको आइटम्सको अमाउन्ट चाहिँ हामी डेबिट कोलुममा लेख्ने र क्रेडिटमा रहेको आइटमको अमाउन्ट चाहिँ हामी क्रेडिटमा लेख्ने र जुन यो एडिसनल इन्फर्मेसनमा छ यसको अमाउन्ट चाहिँ हामी यहाँ एडजस्टमेन्ट्स कोलुममा डेबिटमा र क्रेडिटमा छुट्याएर हामी लेख्छौँ। सो अब चाहिँ हामी यो पुरै आइटम्सलाई हामी जस्ताको त्यस्तै चाहिँ कपी पेस्ट गर्ने। सो यहाँ के रहेछ पहिला मेसिनरी रहेछ। मेसिनरी लेख्ने, मेसिनरी 1 लाख छ
1 लाख रेकर्ड गर्ने। अब के रहेछ पर्चेज 2 लाख, सैलरी 25,000, बैंक बैलेंस 20,000। अब डेप्टर 1 लाख, प्रीपेड एक्सपेंसेस कति छ 15,000। सो डेबिटमा आउने सबै आइटम्सलाई हामी रेकर्ड गर्यौँ र त्यसको अमाउन्ट चाहिँ हामी डेबिटमा रेकर्ड गर्यौँ। अब चाहिँ क्रेडिटतिरको लेख्ने। सो अब क्रेडिटमा रहेछ क्यापिटल, क्यापिटल लेख्ने, यसको अमाउन्ट 2 लाख। सो अब यसको अमाउन्ट चाहिँ हामी क्रेडिटमा लेख्ने। अब सेल्स छ, सेल्स कति छ 1 लाख, यसको पनि लेख्ने। क्रेडिटर छ 70,000, 70,000 रेकर्ड गर्ने। बैंक लोन छ 85,000, 85,000। अब रेन्ट रिसिभ छ 5,000। सो क्रेडिटमा आउने सबै आइटम्सलाई पनि रेकर्ड गर्यौँ र त्यसको अमाउन्ट पनि हामी क्रेडिट साइडमा रेकर्ड गर्यौँ। अब के रेकर्ड गर्ने? एडजस्टमेन्ट लेख्ने र जुन यो एडिसनल इन्फर्मेसनमा दिएको आइटम्सहरू छ त्यसलाई रेकर्ड गर्ने। सो फर्स्ट के रहेछ? प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, प्रिपेड एक्सपेन्सेस एक्सपायर। बी नंबरमा के रहेछ? अनअर्न रेन्ट, अनअर्न रेन्ट हो। अब सी नंबरमा के रहेछ? डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसन अन मेसिनरी हो। अब के रहेछ? डी नंबरमा प्रोभिजन अन डेप्टर, यसलाई पनि रेकर्ड गर्ने। प्रोभिजन अन डेप्टर भयो। अब के रहेछ? स्यालेरी ड्यू, यसलाई पनि रेकर्ड गर्ने। स्यालेरी ड्यू 5वटा हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको आइटम्सहरूलाई पनि रेकर्ड गर्यौँ। अब यसको अमाउन्ट चाहिँ हामी यो एडजस्टमेन्ट कोलममा रेकर्ड गर्छौँ र अब यिनीहरूको अमाउन्ट कसको चाहिँ डेबिटमा रेकर्ड गर्ने र कसको चाहिँ क्रेडिटमा रेकर्ड गर्ने भन्ने कुरा आउँछ। सो जुन पनि एडजस्टमेन्ट इन्ट्रिज जोड्ने खाले छ, एड नेचरको छ भने त्यसलाई हामी डेबिटको डेबिटमा रेकर्ड गर्छौँ र क्रेडिटको क्रेडिटमा रेकर्ड गर्छौँ। तर यदि घटाउनु पर्ने छ भने हामी डेबिटमा छ भने हामी क्रेडिटमा रेकर्ड गर्ने र क्रेडिटमा छ भने हामीले डेबिटमा रेकर्ड गर्ने। सो फर्स्ट क्वेसन के फर्स्ट एडिसनल इन्फर्मेसन के रहेछ? प्रिपेड एक्सपेन्सेस एक्सपायर। हामीले यहाँ चाहिँ प्रिपेड एक्सपेन्सेस चाहिँ 15,000 गरेछौँ। सो 15,000 हामीले एडभान्समा पेड गर्दा हामीले यसलाई रिसिभ पनि लिन सक्छौँ। तर यहाँ चाहिँ यो एडिसनल इन्फर्मेसनमा के भनिन्छ? 5,000 चाहिँ हाम्रो एक्सपायर भएछ। 5,000 एक्सपायर भयो भने अब 10,000 मात्र लिन सक्छौँ। मतलब हाम्रो एसेट्स चाहिँ 10,000 मात्र बाँकी रह्यो र यो प्रिपेड एक्सपेन्सेस एक्सपायर हुँदा हामी फाइनल एकाउन्टमा यसलाई घटाएर रेकर्ड गर्थ्यौँ। सो घटाउने नेचरको यो एडजस्टमेन्ट हो। सो यो चाहिँ डेबिटमा छ भने हामीले क्रेडिटमा रेकर्ड गर्ने। सो यहाँ चाहिँ 5,000 हामीले रेकर्ड गर्ने र 15,000बाट 5,000 घटाइदियो भने 10,000 हुन्छ, यसलाई रेकर्ड गर्ने भयो। अब के रहेछ? अनअर्न रेन्ट। यहाँ चाहिँ हामी रेन्ट रिसिभ 5,000 हामीले रेन्ट रिसिभ गरेको, जसमध्येबाट 2,000 चाहिँ हाम्रो हामीले एडभान्समा रिसिभ गरेछौँ। यहाँ अनअर्न नकमाइकन हामी चाहिँ 2,000 अझै रिसिभ गरेछौँ। मतलब यो 2,000 हाम्रो एडभान्स हो। सो हामीले एडभान्समा रिसिभ गर्दा हामीले यसलाई पेड पनि गर्नुपर्छ। यदि जसले पेड गरेछ र त्यसले माग्यो भने 2,000 हामीले पेड गर्नुपर्छ। मतलब यो हाम्रो लायबिलिटिज हो र यो हाम्रो रियल इन्कम होइन, यसलाई हामीले पेड गर्न पनि पर्न सक्छ। सो हाम्रो इन्कम मात्र 3,000 हो। सो 3,000 हो भने हामी यो रेन्टबाट चाहिँ जुन यो हामी रेन्ट रिसिभ गरेछौँ त्यसबाट हामी घटाएर रेकर्ड गर्छौँ। सो घटाउनै पर्ने हो भने यो क्रेडिटमा छ भने हामी डेबिटमा रेकर्ड गर्ने। सो 5,000बाट 2,000 घटाइदियो भने कति हुन्छ? 3,000। सो यो 3,000 को अमाउन्टलाई चाहिँ हामी एडजस्टेड टिभीको हामी क्रेडिटमा रेकर्ड गर्ने, किनकि यो रेन्ट रिसिभ क्रेडिटमा छ। सो हामी क्रेडिटमा रेकर्ड गर्ने। 3,000 भयो। अब के रहेछ? डिप्रिसिएसन अन मेसिनरी।
मेसिनरीमा चाहिँ डिप्रिसिएसन लाग्यो। सो फाइनल एकाउन्टमा हामी डिप्रिसिएसनलाई फिक्स्ड एसेट्सको भ्यालुबाट घटाएर रेकर्ड गर्थ्यौँ। सो यो चाहिँ लेस नेचरको एडजस्टमेन्ट हो। सो यसलाई हामी अपोजिट कोलममा रेकर्ड गर्छौँ। सो मेसिनरी हाम्रो यहाँ छ र हाम्रो कति पर्सेन्ट डिप्रिसिएसन भएछ 10%ले। सो 10%ले हुँदा चाहिँ 1 लाखको 10% कति हुन्छ 10,000। सो घटाउनु पर्ने हो भने यो डेबिटमा छ भने हामीले क्रेडिटमा रेकर्ड गर्ने। सो 10,000 भयो र 1 लाखबाट 10,000 घटाइदियो भने 90,000 भयो। अब यहाँ के रहेछ प्रोभिजन अन डेप्टरमा चाहिँ प्रोभिजन काट्नु छ र यो प्रोभिजनलाई हामी फाइनल एकाउन्टमा घटाएर रेकर्ड गर्थ्यौँ। सो यो पनि लेस नेचरको एडजस्टमेन्ट हो र यसलाई चाहिँ हामी डेप्टरबाट घटाएर लेख्छौँ र कति पर्सेन्टले छ 10%ले र डेप्टर यहाँ हाम्रो 1 लाख छ। सो 1 लाखको 10% काट्यो भने 10,000 र यो घटाउनु पर्ने हो भने यो डेबिटमा छ भने फेरि हामी क्रेडिटमा रेकर्ड गर्ने। सो यहाँ चाहिँ 10,000 रेकर्ड गर्ने र 1 लाखबाट 10,000 घटाइदियो भने 90,000 हामीले रेकर्ड गर्ने। अब फेरि हेर्ने के रहेछ स्यालेरी ड्यू मतलब हामीले पेड गर्न अहिले बाँकी छ र यो ड्यूलाई हामी फाइनल एकाउन्टमा प्लस गरेर रेकर्ड गर्थ्यौँ। सो यो चाहिँ एड नेचरको एडजस्टमेन्ट हो। सो एड नेचरको हो भने जस्ताको मतलब डेबिटमा छ भने डेबिटमै रेकर्ड गर्ने। सो हाम्रो चाहिँ यहाँ स्यालेरी ड्यू छ। सो स्यालेरीलाई हेर्ने स्यालेरी यहाँ चाहिँ डेबिटमा छ। सो डेबिटमा छ र यो एड नेचरको एडजस्टमेन्ट हो। सो डेबिटमा छ भने हामीले डेबिटमै रेकर्ड गर्ने। सो यहाँ चाहिँ 5,000 यसको अमाउन्ट चाहिँ 5,000 छ 5,000 हामीले रेकर्ड गर्ने र 25,000 मा चाहिँ 5,000 जोड दियो भने कति हुन्छ 30,000 रेकर्ड गर्ने। सो अब चाहिँ पुरै एडजस्टमेन्ट इन्ट्रिजलाई हामी रेकर्ड गरिसक्यौँ। अब जुन बाँकी रहेको छ त्यो आइटम्सहरूको भ्यालुलाई चाहिँ हामी जस्ताको त्यस्तै सारिदिने। सो पर्चेजको 2 लाख छ हामीले 2 लाख रेकर्ड गरिदिने। स्यालेरीको भइसक्यो ब्याङ्क ब्यालेन्स 20,000 छ। सो यहाँ चाहिँ हामी 20,000 रेकर्ड गर्ने। डेप्टरको भइसक्यो प्रिपेड एक्सपेन्सेसको पनि भइसक्यो क्यापिटलको भयो। सो क्यापिटल चाहिँ क्रेडिटको हो यसलाई हामी क्रेडिटमा रेकर्ड गर्ने। सो 2 लाख हामीले क्यापिटलको भ्यालु रेकर्ड गर्ने। अब के रहेछ सेल्स 1 लाख छ यसलाई पनि रेकर्ड गर्ने हो। अब के रहेछ क्रेडिटर 70,000 यसलाई पनि हामी रेकर्ड गर्ने 70,000 भयो। अब फेरि ब्याङ्क लोन छ 85,000 यसलाई पनि हामीले 85,000 रेकर्ड गर्यौँ। अब रेन्ट रिसिभको यो त भइसकेको छ। सो अब चाहिँ एकचोटि हामी पुरै एडजस्टमेन्टलाई राम्रोसँग डिडक्ट गरेर वा प्लस गरेर चाहिँ हामी रेकर्ड गरिसक्यौँ। अब फेरि जुन यो क्रेडिटमा रहेको आइटम छ एडजस्टमेन्टको अमाउन्ट छ त्यसलाई हामी अब एकचोटि डेबिटमा रेकर्ड गर्छौँ। सो जति पनि क्रेडिटमा रहेको छ त्यसलाई हामी डेबिटमा रेकर्ड गर्ने र जति पनि डेबिटमा रहेको छ त्यसलाई हामी क्रेडिटमा रेकर्ड गर्ने। सो यो के हो 10,000 र यो मेसिनरीको डिप्रिसिएसन हो। सो मेसिनरीको डिप्रिसिएसन कहाँ छ यहाँ छ मेसिनरीको डिप्रिसिएसन र यो चाहिँ हामी क्रेडिटमा लेखेछौँ। सो क्रेडिटमा छ भने हामी डेबिटमा रेकर्ड गर्ने हो। अब फेरि के रहेछ डेप्टर यानी यो प्रोभिजन हो। सो प्रोभिजन यो चाहिँ हामी क्रेडिटमा रेकर्ड गरेछौँ फेरि अब चाहिँ हामी डेबिटमा रेकर्ड गर्ने। अब स्यालेरी ड्यू कहाँ छ यो चाहिँ डेबिटमा छ। सो डेबिटमा छ भने यसलाई हामी क्रेडिटमा रेकर्ड गर्ने। सो यो चाहिँ 5,000 क्रेडिटमा भयो। अब फेरि के रहेछ फर्स्ट नम्बर प्रिपेड एक्सपेन्सेस एक्सपायर। सो यसको अमाउन्ट कति थियो 5,000 र यो प्रिपेड एक्सपेन्सेस छ यहाँ चाहिँ 5,000 र यो डेबिट क्रेडिटमा छ यसलाई हामी डेबिटमा रेकर्ड गर्छौँ 5,000 भयो। अब अन रेन्ट यो चाहिँ रेन्ट रिसिभ यसको हो र यो चाहिँ डेबिटमा छ। सो डेबिटमा छ भने यसलाई हामी क्रेडिटमा रेकर्ड गर्छौँ यसको अमाउन्ट रेकर्ड भयो। मतलब यो सबै आइटम्सहरूलाई हामी जस्ता मतलब राम्रोसँग मिलाएर रेकर्ड गरिसक्यो। अब चाहिँ हामी यो एडजस्टेड ट्रायल ब्यालेन्समा सार्ने यसलाई जस्ताको त्यस्तै यो जुन तल छ र यसको अमाउन्ट हामी जुन लेख्छौँ यो अमाउन्टलाई जस्ताको त्यस्तै कपी पेस्ट गरिदिने। सो अब चाहिँ यो डेबिटमा रहेको आइटम्सलाई डेबिटमै
र क्रेडिटमा रहेको आइटम्सलाई हामी क्रेडिटमा जस्ताको त्यस्तै कपी पेस्ट गरिदिने। सो 5000 लाई डेबिटमा रेकर्ड गरिदिने, 5000 भयो, 2000 लाई क्रेडिटमा रेकर्ड गरिदिने, फेरि 10000 लाई डेबिटमा, फेरि 10000 लाई डेबिटमा र यो 5000 लाई क्रेडिटमा। सबैलाई अब चाहिँ हामी रेकर्ड गरिसक्यौं। अब चाहिँ हामी यसको ब्यालेन्स चाहिँ गर्नु पर्दैन किनकि यो चाहिँ क्वेशनमै दिएको हुन्छ र क्वेशनको ब्यालेन्स कति रहेछ 4,60,000। सो यसको ब्यालेन्स चाहिँ 4,60,000 दुईटैको भयो। अब चाहिँ यसको ब्यालेन्स चाहिँ हामीले यो एडजस्टमेन्टको र एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ ब्यालेन्स गरेर निकाल्नु पर्छ र यसको ब्यालेन्स गर्दाखेरि चाहिँ 32,000 हुन्छ र यसको पनि 32,000 हुन्छ। सो यो एडजस्टमेन्ट्सको ब्यालेन्स मिल्यो मतलब यसको ट्रिटमेन्ट चाहिँ सही रहेछ। अब चाहिँ यसलाई हेर्ने। सो यसले ब्यालेन्स गर्दाखेरि चाहिँ 4,65,000 र यसको पनि 4,65,000 मतलब सबैको ब्यालेन्स मिल्यो मतलब हामीले बनाएको हिसाब चाहिँ सही रहेछ। सो अब चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ सक्यो। एन्ड इफ यू फील that this video is helpful to you, don't forget to like, comment, share and subscribe the channel for more videos.